Namaskar सबैजनालाई. I welcome you all to ACOL family. So let's continue our session on class 10 ICSE Physics को second chapter, that is work, power and energy. है. So last class तिर हामीले complete गरेको थियौं what is work, power, energy and यसको different concepts हरु. त्यसको बादमा we had completed mechanical energy and यसको दुईटा form, that is what is potential energy and what is kinetic energy. We had completed work energy theorem अनि त्यसको बादमा we had completed different forms of energy अनि a conversion of different forms of energy from one form to the other. So you sub concepts we have completed. अब आजको session we will talk about the conservation of energy. के पर्छ हामीले conservation of energy. No, अब just त्यो videos हेर्नु भएको छैन त्यसको अगाडि, so you shall watch those videos अनि मात्रै आजको क्लासको videos हेर्नुस् तपाईले. त्यसको अगाडि अझै फोर्स को videos हरु प्लेलिस्ट मा कभर भइसकेको छ. हिस्ट्री को तपाईको फर्स्ट च्याप्टर नेशनल वार अफ इन्डिपेन्डेन्स यो सब चीजहरु कभर भइसकेको छ. सो जियोग्राफी हरु पनि कभर भइसकेको छ. सो यू शैल रेफर टु ऑल दोस भिडियोज. अनि त्यसको बादमा यो फिजिक्स को चाहिँ झन् स्पेशली वर्क पर एनर्जी को अगाडिको चारटा भिडियो हेर्नुस् अनि त्यसको बादमा यो भिडियो हेर्दा इट वुड बी बेनिफिशियल फर यू. So now without further delay, let's continue our session. So आजको session I will talk about the conservation of energy. So के पर्छ हामीले conservation of energy. So what is this conservation of energy? So अब पहिला एकदम साधारण भाषामा बुझौं. That is law of conservation of energy or the principle of conservation of energy. So principle of conservation of energy states that energy can neither be created, energy can neither be destroyed, it can just be transformed from one form to the other. So energy लाई हामीले destroy पनि गर्न सक्दैन, हामीले create पनि गर्न सक्दैन, excuse me, खाली यसलाई एउटा फर्मबाट अर्को फर्म मात्रै बनाउन सक्छ. फर एक्जाम्पल हिजो हामीले पढेको थियौं that is mechanical energy बाट electrical energy, फेरि electrical energy बाट mechanical energy, त्यसरी नै sound energy to electrical energy, electrical energy to sound energy, so nuclear energy to heat energy. So यो सबै हामीले के पढेको थियौं हामीले we had studied in last class. So there is a transform of energy. So हामीले एनर्जी लाई क्रिएट गर्न सक्दैन, हामीले एनर्जी लाई डिस्ट्रोय गर्न सक्दैन, खाली यसलाई एउटा फर्मबाट अर्को फर्म बनाउन सकिन्छ. तर आजको सेसनमा विल टक अबाउट कन्जर्भेसन अफ एनर्जी के कोमा, दैट इज पोटेंशियल एनर्जी र काइनेटिक एनर्जी. दैट इज मेकानिकल एनर्जी को जुन चाहिँ फर्म छ पोटेंशियल एनर्जी, काइनेटिक एनर्जी, यसमा कसरी एनर्जी ट्रान्सफर्म हुँदैछ, यसमा एनर्जी क्रिएट पनि भएको छैन, डिस्ट्रोय पनि भएको छैन, खाली ट्रान्सफर्म हुँदैछ. दैट इज पोटेंशियल एनर्जी बाट काइनेटिक एनर्जी, काइनेटिक एनर्जी र पोटेंशियल एनर्जी मा तपाईको के हुँदैछ, ट्रान्सफर्म हुँदैछ. अनि व्हाट डज द लॉ अफ कन्जर्भेसन अफ एनर्जी ले के भन्छ, दैट इज टोटल एनर्जी. सो लॉ अफ कन्जर्भेसन अफ एनर्जी ले के भन्छ, दैट इज टोटल एनर्जी will remain constant, will remain constant. What will happen? The total energy remains constant. So it is energy destroy पनि हुँदैन, create पनि, it will remain all throughout the process मा के हुन्छ, constant. Therefore total energy is equals to के हुन्छ, kinetic energy plus potential energy. के हुँदैछ, so U को symbolize के हो, this is your kinetic potential energy. So total energy is equals to potential energy plus kinetic energy that will remain constant. है. अब यसलाई हामी के गरौँ, तपाईको बुक को हिसाबमा, दैट इज तपाईको फिजिक्स को क्लास 10 को आइसिएसई बुकमा के लेख्छ, दैट इज थियोरेटिकल भेरिफिकेसन. के गर्दैछ, थियोरेटिकली भेरिफाई गर्दैछ फर अ फ्री फलिङ बडी. सो नाउ व्हाट इज अ फ्री फलिङ बडी. सो यो एउटा अब्जेक्ट छ, यो अब्जेक्टलाई मैले यहाँबाट के गर्दैछु, छोड्दिन्दैछु. सो यो अब्जेक्ट यहाँ छ, यो अब्जेक्टलाई मैले छोड्दिन्छु यहाँबाट. सो व्हाट इज इट, इट इज अ फ्री फलिङ बडी. सो एउटा अब्जेक्टलाई यहाँ राखेर छोड्दिन्छु, यसको फ्री फलिङ बडी को थ्रुबाट चाहिँ थियोरेटिकल एक्सप्लेनेसनबाट वी शैल प्रूफ दैट इज energy can neither be destroyed nor be created, can just be transferred from one form to other. यो केसमा के हो, पोटेंशियल एनर्जी बाट काइनेटिक एनर्जी, काइनेटिक एनर्जी बाट पोटेंशियल एनर्जी. तर यहाँनिर के हुन्छ, एउटा ट्रान्सफर्म हुन्छ, पोटेंशियल एनर्जी के ट्रान्सफर हुन्छ, काइनेटिक एनर्जी, काइनेटिक बाट के ट्रान्सफर हुन्छ, पोटेंशियल एनर्जी. अनि ऑल थ्रूआउट द प्रोसेस के हुन्छ, टोटल एनर्जी रिमेन्स कांस्टेंट, वेयर टोटल इज इक्वल्स टु काइनेटिक एनर्जी प्लस पोटेंशियल एनर्जी. सो यसलाई चाहिँ हामीले के गर्नु पर्यो, थियोरेटिकली प्रूफ गर्नु पर्यो. So here is the diagram. So मैले अब टाइम कन्ज्युम हुन्छ अगाडि बनाइसकेको थिएँ. So now let me have a theoretical explanation about total energy is equals to kinetic energy plus potential energy where total energy remains constant. यसलाई प्रूफ गर्नु पर्यो. Before that अस्ति एउटा एक्जाम्पल दिएको थिएँ मैले, दैट इज सो धनु कार्ड तन्काइराख्छु छु मैले. सो धनु कार्ड मैले बो एन्ड एरो चलाउन आँटेको छु. यतिखेर के हुन्छ तपाईको पोटेंशियल एनर्जी तन्काउँछु जब मैले, त्यो के हुन्छ तपाईको काइनेटिक एनर्जी यहाँनिर चाहिँ के हुन्छ, सो इलास्टिक काइनेटिक इलास्टिक पोटेंशियल एनर्जी हुन्छ. अनि जब तन्काइराखेको बेलामा के हुन्छ, पोटेंशियल एनर्जी कुन चाहिँ पोटेंशियल, इलास्टिक पोटेंशियल के हुन्छ, म्याक्सिमम. सो जब मैले छोड्छु यही पोटेंशियल एनर्जी केमा कन्भर्ट हुन्छ, यही पोटेंशियल केमा ट्रान्सफर हुन्छ, काइनेटिक एनर्जीमा ट्रान्सफर्म हुन्छ. त्यसरी नै एउटा अब्जेक्ट यहाँ राखेको छु, यहाँबाट मैले छोड्दिन्छु, यहाँनिर के छ,
ग्रेभिटेसन पोटेन्शियल एनर्जी छ यो अब्जेक्टमा के छ ग्रेभिटेसन पोटेन्शियल बिकज ग्रेभिटेसन पोटेन्शियल एनर्जी इज एन एनर्जी पोजेस्ड बाइ अ बडी ड्यू टु द पोजिसन अफ एन अब्जेक्ट सो पोजिसन अफ एन अब्जेक्ट सो यहाँनिर के छ ग्रेभिटेसन पोटेन्शियल एनर्जी म्याक्सिमम छ सो जब छोड्छु मैले सो यो छोड्दाखेरि के हुन्छ पोटेन्शियल एनर्जी नै कन्भर्ट हुँदै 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 गएर केमा कन्भर्ट हुन्छ काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ अनि जब यो ग्राउन्डमा हिट गरिसक्छ यतिखेर के हुन्छ तपाईको काइनेटिक एनर्जी 0 हुन्छ फेरि पोटेन्शियल एनर्जी के हुन्छ म्याक्सिमम हुन्छ त्यसरी नै स्प्रिङ कन्स्टेन्ट सो स्प्रिङ सो यो के छ तपाईको एउटा स्प्रिङ छ यो स्प्रिङ छ अब यो स्प्रिङलाई जब म थिच्छु सो थिचेपछि के हुन्छ यहाँ आइपुग्यो रे सो यहाँनिर के हुन्छ यो इलास्टिक पोटेन्शियल एनर्जी जब छोड्छु यो केमा कन्भर्ट हुन्छ फेरि तपाईको काइनेटिक एनर्जीमा कन्भर्ट हुन्छ सो काइनेटिक एनर्जी इज एन एनर्जी पोज्ड बाइ बडी बाइ भर्च्यु अफ इट्स के भन्छ इज बाइ भर्च्यु अफ इट्स मोशन सो जब बडी मोशन भन्छ तब के पोजेस गर्छ काइनेटिक एनर्जी फर एक्जाम्पल यहाँ छ यो स्टेट अफ रेस्टमा छ पोजिसनमा छ जब यसलाई छोड्छु यसले के गर्छ मोशन एक्वायर गर्छ अनि यसमा के हुन्छ काइनेटिक एनर्जी त्यो धनुकाँड यसरी तन्काइराको हुन्छ तब के हुन्छ पोटेन्शियल एनर्जी हुन्छ इलास्टिक पोटेन्शियल जब छोड्छु तब बडी मोसनमा हुन्छ तब के हुन्छ तपाईको काइनेटिक एनर्जी फर एक्जाम्पल गन सो गनमा जब म शूट गर्छु त्यो बुलेटमा के हुन्छ तपाईको पोटेन्शियल एनर्जी जब यो बुलेटलाई शूट गर्छु मुभ हुन्छ सो मुभ भएपछि यसमा के हुन्छ तपाईको काइनेटिक एनर्जी हुन्छ बिकज अफ इट्स मोशन सो नाउ दिस इज तपाईको के हो कन्जर्भेसन अफ एनर्जी दैट इज सेम एनर्जी पोटेन्शियल एनर्जी नै कन्भर्ट ट्रान्सफर्म भएर काइनेटिक एनर्जी हुन्छ अनि काइनेटिक एनर्जी नै के हुन्छ तपाईको पोटेन्शियल एनर्जी कन्भर्ट हुन्छ अनि टोटल एनर्जी रिमेन्स थ्रु आउट कन्स्टेन्ट है सो यसलाई नै हामीले के गर्छौं थ्योरेटिकली प्रुभ गरौँ सो हाउ टु प्रुभ दिस है सो यहाँनिर के छ सो के गर्दैछ यहाँनिर तपाईको किताबमा दिएको छ दैट इज थ्योरेटिकल भेरिफिकेसन फर अ फ्री फलिङ बडी फर एक्जाम्पल यहाँनिर के छ तपाईको एउटा अब्जेक्ट छ सो यो अब्जेक्ट छ तपाईको यो अब्जेक्टमा के छ कुन चाहिँ पोजिसनमा छ ए पोजिसनमा सो एउटा अब्जेक्ट छ यो अब्जेक्टलाई मैले यहाँ राखिरहेको छु अब यो पेन जहाँ छ यो अब्जेक्टलाई यहाँ राखिरहेको छु अब यहाँबाट म के गर्छु यसलाई छोड्छु यो छोड्दै जाँदा यो के हुँदै जान्छ मुनि आउँदै जान्छ मुनि आउँदै जान्छ मुनि आउँदै जान्छ मुनि आउँदै जान्छ एन्ड फाइनली इट विल रिच द ग्राउन्ड फेरि भन्छु यो एउटा अब्जेक्ट यहाँ राखेको छु सो तीनटा पोजिसनलाई हेरेर हामीले यसलाई प्रुभ गर्नु पर्यो सो यो एउटा ए पोजिसन यो ए पोजिसन त्यहाँबाट यहाँबाट म जब मैले यसलाई छोड्छु यो मुनि आउँदै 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 जान्छ त्यहाँबाट यो एउटा पोजिसनमा आइपुग्छ यो पोजिसनलाई बी पोजिसन त्यसको बाद यो आउँछ अनि बिफोर हिटिङ द ग्राउन्डमा हिट गरेको छ नि जस्ट बिफोर द हिटिङ द छोड्दा जस्ट बिफोर हिटिङ द ग्राउन्ड त्यो पोजिसन हामीले के राखौँ सी पोजिसन भनेपछि हामीले हेर्नु पर्यो कि ए पोजिसनमा टोटल एनर्जी कति छ बी पोजिसनमा टोटल एनर्जी कति छ अनि सी पोजिसनमा टोटल एनर्जी कति छ अब यसलाई चाहिँ हामीले प्रुभ गर्नु पर्यो कि ऑल थ्रू आउट द टोटल एनर्जी रिमेन्स कान्स्टेन्ट वेयर टोटल एनर्जी इज इक्वल्स टु पोटेन्शियल एनर्जी प्लस काइनेटिक एनर्जी ठिकै छ अब जब यो ए पोजिसनमा हुन्छ जब यो पेन छ सो यसमा मैले यहाँनिर अब्जेक्टलाई यहाँ राखिरहेको छु सो जब अब्जेक्टलाई मैले यहाँ राखिरहेको छु भनेपछि यो के हुन्छ यो बडी के छ रेस्टमा छ सो देयर इज नो भेलोसिटी सो जब भेलोसिटी 0 भएपछि काइनेटिक एनर्जी इज नट इन मोशन किन काइनेटिक एनर्जी इज टोटल डिपेन्ड अन द स्टेट अफ इट्स मोशन सो अब्जेक्टलाई मैले यहाँ राखिरहेको छु भनेपछि यो त अब्जेक्ट के छ कन्स्टेन्ट रेस्टमा छ यो मोसनमा छैन भने चाहिँ काइनेटिक एनर्जी के भयो सो काइनेटिक एनर्जी भेलोसिटी 0 सो जब भेलोसिटी यहाँ लेखिदिन्छु दैट इज v सो भेलोसिटी कति छ तपाईको 0 छ सो भेलोसिटी 0 भएपछि काइनेटिक एनर्जी के हुन्छ 0 हुन्छ सो व्हेन द बडी इज इन रेस्ट यो ए पोजिसनमा मैले राखिरहेको छु जब बडी रेस्टमा छ त्यतिखेर तपाईको काइनेटिक एनर्जी के छ 0 छ काइनेटिक एनर्जी के छ 0 छ अनि पोटेन्शियल एनर्जी के छ mgh दैट इज म्याक्सिमम सो जब एउटा अब्जेक्ट हाइटमा हुन्छ त्यतिखेर काइनेटिक एनर्जी के हुन्छ 0 हुन्छ अनि पोटेन्शियल एनर्जी के हुन्छ म्याक्सिमम यसलाई के हुन्छ काइनेटिक एनर्जी 0 अनि पोटेन्शियल एनर्जी के लेख्न सक्छ म्याक्सिमम हुन सक्छ ठिकै छ अब यो केसमा भयो भनेपछि टोटल एनर्जी के भयो सो वी नो दैट एट पोजिसन लेखिराखौं एट पोजिसन ए सो पोजिसन ए मा के छ दैट इज काइनेटिक एनर्जी के छ तपाईको 0 छ पोटेन्शियल एनर्जी कति छ म्याक्सिमम दैट इज mgh देयरफोर टोटल एनर्जी सो व्हाट इज द टोटल एनर्जी सो टोटल एनर्जी इज इक्वल्स टु काइनेटिक एनर्जी प्लस potential energy so what is kinetic energy is 0 and potential energy is mgh so what is the total energy at position a ma total energy ke cha this is mgh so position a ma total energy kati cha this is mgh अनि जुन यो अब्जेक्ट राखेको छ यो अब्जेक्ट कुन चाहिँ डिस्टेन्समा राखेको छ हाइट सो हाइट कति दिएको छ h दिएको छ यहाँनिर अलरेडी हाइट कति दिएको छ h दिएको छ भनेपछि यहाँनिर मास सो सर्टेन मास हुन्छ त्यसको बादमा ग्रेभिटेसन फोर्स एक्सेलरेसन ड्यू टु ग्रेभिटी 9.8 पनि या फिर 10 के पनि लिँदा हुन्छ अनि हाइट कति छ यो ग्राउन्डबाट यो पोजिसनमा ए पोजिसनमा अब्जेक्टलाई कति हाइटमा प्लेस गरेको छ h हाइटमा सो व्हाट इज द टोटल एनर्जी सो टोटल एनर्जी एट पोजिसन ए इज mgh ठिकै छ अब हामीले भेरिफाई गरौँ कि पोजिसन बी मा सो पोजिसन बी मा चाहिँ यसको टोटल एनर्जी के हुन्छ
So at position B, अब पोजिसन बी मा के हुन्छ हेर्नुस् त सो जब ए लाई मैले यहाँबाट रिलिज गर्दैछु यो अब्जेक्टलाई यहाँबाट रिलिज गर्दै यो पोजिसनबाट यो अब्जेक्ट मुनि आउँदै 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 गएर कहाँ पुग्छ यहाँ बी पोजिसनमा पुग्छ सो यतिखेर यसले कति हाइट कभर गर्यो दैट इज यो जो अब्जेक्ट फल भयो यहाँबाट छोडेपछि के अरे यहाँनिर कति हाइट कभर गर्यो x हाइट कभर गर्यो कति हाइट कभर गर्यो x हाइट कभर गर्यो सो भनेपछि व्हाट इज द हाइट x सो x अब रिमेनिङ हाइट कति भयो सो टोटल हाइट कति थियो हाम्रोमा यो टोटल हाइट कति थियो h हाइट थियो अब जब अब्जेक्ट रेस्टबाट केमा आउन थाल्यो मोसनमा आउन थाल्यो जब अब्जेक्ट रेस्टबाट मोसनमा आउँदाखेरि त्यसले कति डिस्टेन्स कभर गर्यो x डिस्टेन्स कभर गर्यो सो व्हाट इज द रिमेनिङ हाइट h हाइट छ सो h हाइटमा उले x हाइट कम सो दिस इज द h हाइट सो h हाइटमा x हाइट कभर गरेपछि कति व्हाट इज द रिमेनिङ हाइट दैट इज h माइनस x हाइट इज रिमेनिङ सो भनेपछि व्हाट इज द काइनेटिक एनर्जी जब यो बडी तपाईको रेस्टमा छ यो छोडेपछि नाउ इट विल बी कन्भर्टिङ इन्टु द काइनेटिक एनर्जी किन बडी मोसनमा छ सो यो अब्जेक्ट छ यहाँबाट छोडेपछि यो केमा कन्भर्ट हुन्छ काइनेटिक एनर्जी सो काइनेटिक एनर्जी के हुन्छ एट पोइन्ट बी एट काइनेटिक एनर्जी सो काइनेटिक एनर्जी पोइन्ट बी मा के हुन्छ दैट इज mgh ठीक छ सो मास त्यति नै हुन्छ ग्राभिटी देन व्हाट इज द हाइट सो हाइट कति कभर गर्यो x सो कति कभर x हाइट कभर गर्यो सो नो व्हाट इज द हाइट x सो हाइट कति कभर गर्यो x कभर गरेछ अब त्यसपछि पोटेन्शियल एनर्जी अब पोटेन्शियल एनर्जी के छ तपाईको बडी यहाँ छ अब पोटेन्शियल एनर्जी कहाँ छ बडी यहाँ छ पोटेन्शियल एनर्जी बडी इज एट रेस्ट सो b इज इन मोशन सो काइनेटिक एनर्जी b मा मोशन थियो मोशनमा कति छ दैट इज यहाँबाट आउँदैछ मास g मास m छ ग्राभिटी g छ अब हाइट कति कभर गर्छ गर्दा यहाँ आउँदाखेरि हाइट कति कभर गर्यो x कभर गर्यो सो व्हाट इज द हाइट x ठीक छ त्यसको बादमा x कभर गर्यो त्यसको बाद अब यहाँबाट जब b पोजिसन हुन्छ यतिखेर बडी केमा छ रेस्टमा छ किनभने काइनेटिक एनर्जी छ बडी रेस्टमा छ भनेपछि यतिखेर पोटेन्शियल एनर्जी कति छ पोटेन्शियल एनर्जी छ mgh सो मास कति छ m नै हुन्छ ग्राभिटी g नै हुन्छ अनि व्हाट इज h अब रिमेनिङ सो कति h हाइट छ यसमा x ट्राभल गरिसक्यो सो व्हाट इज द रिमेनिङ हाइट h माइनस x सो व्हाट इज द हाइट दैट इज h माइनस x अब यहाँबाट म तपाईको पोटेन्शियल एनर्जी क्याल्कुलेट गर्छु दैट इज mg अनि यसले h लाई मल्टिप्लाई गर्दा के हुन्छ mgh सो प्लस इन्टु माइनस माइनस सो फेरि mg ले x लाई मल्टिप्लाई गर्दा के हुन्छ तपाईको mgx ठीक छ सो नाउ दिस इज योर तपाईको के भयो पोटेन्शियल एनर्जी दैट इज mg इन्टु h mg इन्टु x किन ब्र्याकेट बाहिर छ ब्र्याकेट बाहिरको नम्बर्सले ब्र्याकेट भित्रको सबै नम्बर्सलाई मल्टिप्लाई गर्दा mgh माइनस mgx आयो सो नाउ व्हाट इज टोटल एनर्जी सो टोटल एनर्जी निकाल्नको लागि सो टोटल एनर्जी निकाल्दा दैट इज काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी सो नाउ व्हाट इज काइनेटिक एनर्जी mgx सो काइनेटिक एनर्जी के छ mgx सो के छ mgx नाउ व्हाट इज द पोटेन्शियल एनर्जी कति छ mgh सो mgh माइनस mgx सो ठिकै छ यो mgx प्लस छ यो mgx माइनस छ यसलाई के हुन्छ यो दुईटा क्यान्सल आउट हुन्छ सो व्हाट इज रिमेनिङ सो mgh सो एट पोजिसन B सो पोजिसन B मा पनि तपाईको टोटल एनर्जी के हुन्छ दैट इज mgh सो पोजिसन A मा काइनेटिक टोटल एनर्जी कति थियो दैट इज काइनेटिक एनर्जी 0 थियो पोटेन्शियल एनर्जी mgh सो टोटल एनर्जी कति छ mgh सो त्यो पोजिसन B मा पनि के छ टोटल एनर्जी सो टोटल एनर्जी के छ दैट इज mgh नै छ एट पोजिसन B टोटल एनर्जी के छ mgh किनभने जुन चाहिँ यहाँनिर पोटेन्शियल एनर्जी थियो यो झर्दै जाँदा यो पोटेन्शियल एनर्जी कम्ती हुँदै गयो अनि जुन चाहिँ लस अफ पोटेन्शियल एनर्जी छ त्यो केमा कन्भर्ट हुँदै जाँदैछ काइनेटिक एनर्जीमा कन्भर्ट हुँदै जाँदा यो पोइन्ट P पुग्दाखेरि पोटेन्शियल एनर्जी mgx हुन्छ mgh माइनस mgx अनि काइनेटिक एनर्जी mgx हुन्छ अनि दिस इज हाउ वी क्यान प्रुभ थ्योरेटिकली दैट इज टोटल एनर्जी एट पोजिसन B जो चाहिँ पोटेन्शियल एनर्जी काइनेटिक एनर्जीमा कन्भर्ट हुँदाखेरि टोटल एनर्जी रिमेन्स द कान्स्टेन्ट दैट इज mgh ठिकै छ अब त्यसको बादमा विल प्रुभ कि तपाईको पोजिसन C मा के हुन्छ एट C सिधै लेखिदिन्छु मैले एट C सो एट पोजिसन C सो पोजिसन C मा के हुन्छ दैट इज अगेन वी नो द टोटल एनर्जी इज इक्वल्स टु काइनेटिक एनर्जी प्लस पोटेन्शियल एनर्जी सो नो व्हाट इज काइनेटिक एनर्जी अब जस्ट बिफोर हिटिङ द ग्राउन्ड अघि व्हेन द बडी इज एट रेस्ट अनि एउटा हाइटमा भएपछि पोजिसन कुनै पनि एउटा हाइट माथि पोजिसनमा भएपछि काइनेटिक एनर्जी वाज 0 अनि पोटेन्शियल एनर्जी वाज म्याक्सिमम र जस्ट अबाउट टु हिट द ग्राउन्ड सो ग्राउन्डलाई हिट गरेपछि सपोज यो अब्जेक्ट छ योलाई म यो ग्राउन्डमा यहाँ छोडेपछि यो ग्राउन्डलाई हिट गर्यो अब यतिखेर चाहिँ काइनेटिक एनर्जी के हुन्छ 0 हुन्छ एट ग्राउन्ड
at ground चाहिँ के हुन्छ kinetic energy 0 किन because body is in rest, it is not in motion. Kinetic energy को लागि body should be in motion. So भनेपछि यहाँ त रेस्ट र kinetic energy 0 हुन्छ, पर केस के हुनु पर्यो just before hitting the ground. So ground ले hit गर्नु अगाडि just before hitting the ground चाहिँ के हुन्छ kinetic energy maximum हुन्छ, kinetic energy के हुन्छ maximum हुन्छ अनि potential energy के हुन्छ 0 हुन्छ. भनेपछि kinetic energy maximum हुन्छ कति छ mgh, potential energy कति छ 0 छ. So kinetic, so total energy will remain mgh plus 0 will be mgh. So total energy at point C will mgh. भनेपछि चारैपट्टि so तीनै केसमा, that is at position A, हेर्नुस् है त, at position A what was the total energy mgh. At position B मा what was the total energy was mgh. At position C total energy was mgh. So यहाँबाट हामीले प्रुभ गर्न सक्छ that is conservation of energy मा के भन्छ, that is energy can neither be created nor be destroyed, it can just be transformed from one form to the other where total energy remains constant. So यहाँ केसमा देखियो object लाई यहाँ छोड्यो, यहाँ पनि total energy mgh, यहाँ पनि total energy mgh, यहाँ पनि total energy mgh. तर C को केसमा के just about to hit the ground, ground मा hit गरेछ just above the ground मा चाहिँ के हुन्छ kinetic energy will be maximum and potential energy will be 0. So certain height मा राखेको छ भने, फेरि भन्छु, certain height मा राखेको छ भने kinetic energy 0, potential energy maximum. Just before hitting the ground, kinetic energy maximum, potential energy 0. So this is about the theoretical explanation for a free falling body for the conservation of energy, right? So अब एउटा last topic बाँचेको छ, that is conservation of energy लाई explain गरेको के को केसमा एउटा सिम्पल पेन्डुलम को केसमा एक्सप्लेन गरेको छ. सो यसलाई एकदमै छिटो वेमा एक्सप्लेन गर्छु. त्यसको बादमा विल फिनिश द च्याप्टर वर्क पावर एन्ड एनर्जी. अनि डेफिनेटली इन द अपकमिङ क्लासेस आई विल सल्भ द न्यूमेरिकल्स एज वेल. सो जस्ट इन फोर्स को न्यूमेरिकल्स, वर्क पावर एनर्जी को न्यूमेरिकल्सहरु म डेफिनेटली सल्भ गर्दै जान्छु. पहिला अहिले हामीले के बुझ्यौं कि एउटा थियोरेटिकल एक्सप्लेनेसन अफ द च्याप्टर्स बुझिहाल्यौं है. सो नाउ लेट मी क्लियर द बोर्ड. त्यसको बादमा विल स्टडी तपाईको कन्जर्भेसन अफ एनर्जी के को केसमा, दैट इज सिम्पल पेन्डुलम को केसमा. ठीक है. So yeah, so now what we'll need to understand, we'll need to understand the conservation of energy. Conservation of energy के को केसमा सिम्पल पेन्डुलम, सिम्पल पेन्डुलम, सिम्पल पेन्डुलम को केस है. सो सिम्पल पेन्डुलम को केस बुझौं. सो यहाँ के छ एउटा बबलाई झुन्डाइरहेको छ. ठीक छ. अब यसलाई बबलाई झुन्डाइरहेको छ. त्यसको बादमा मैले यो बबलाई लगेर यहाँबाट चाहिँ के गर्दिन्छु छोडिदिन्छु भने चाहिँ त्यसको बाद के हुन्छ असिलेट. एउटा सिम्पल पेन्डुलम हुन्छ, यस्तो हुन्छ पेन्डुलम हुन्छ. अब योलाई मैले एउटा हाइट सर्टन हाइटमा लगेर मैले यसलाई छोडिदियो भने के हुन्छ, दे स्टार्ट्स असिलेटिङ. कस्तो मोसनमा, टु एन्ड फ्रो मोसनमा अबाउट इट्स मेन पोजिसन. फर एक्जाम्पल एउटा तपाईको सिम्पल पेन्डुलम छ, बब छ. अब यसलाई चाहिँ मैले कहाँ लगेर छोड्दै, योलाई यो हाइटमा लगेर मैले के गर्दै छोड्दै, यो हाइटमा लगेर मैले यसलाई छोड्दै, यो हाइटमा लगेर मैले यसलाई छोड्दै. त्यसको बाद यो के हुन्छ, सपोज योलाई मैले यसरी लगेर छोड्दै, यो के हुन्छ छोडेपछि यो यहाँ आएर यहाँ सर्टन हाइट कभर गर्छ. त्यो चाहिँ यो एउटा तपाईको रेफरेन्स पोइन्ट लियौं. सो दिस इज अ रेफरेन्स पोइन्ट. अब त्यसको बाद योलाई यहाँबाट छोडेपछि के हुन्छ, यहाँ आएर फेरि कहाँ जान्छ, यहाँ असिलेट गर्छ. सो यो पोजिसनलाई के भन्नु हामीले ए पोजिसन. त्यसको बाद अब यहाँबाट मैले यहाँ लगेपछि यो के भयो बी पोजिसन लियौं. सो त्यसको बाद यहाँ छोडेपछि यो आएर सर्टन डिस्टेन्स यहाँ पनि कभर गर्छ. यसलाई के मान्नु सी पोजिसन. भनेपछि यसको बादमा यहाँ सर्टन हाइट छ. सो यसलाई मानौं h, सर्टन हाइट छ. सो यहाँ पनि के छ तपाईको सर्टन हाइट छ. सो यसलाई मानौं h. ठीक छ. अब यो पोजिसन दैट इज बी सी लाई के भन्छ, यो बी र सी लाई के भन्छ एक्सट्रीम पोजिसन. सो बी एन्ड सी लाई हामी के भन्छ एक्सट्रीम पोजिसन भन्छ, एक्सट्रीम पोजिसन भन्छ. अनि जुन चाहिँ ए पोइन्ट छ यो बी र सी लाई हामी के भन्छ, दैट इज एक्सट्रीम पोजिसन. अनि ए लाई हामी के भन्छ मीन पोजिसन भन्छ, मीन पोजिसन भन्छ. ठीक छ. अब यसमा के हुन्छ कि दैट इज मीन पोजिसन हेर्नुस् त, मीन पोजिसनमा तपाईको यता गरौँ पहिला. सो पहिला बी पोजिसन. यो बी पोजिसनमा के हुन्छ, दैट इज यहाँ लगेपछि एउटा अब्जेक्ट यहाँ यसरी पेन्डुलम छ, यसलाई मैले यहाँ माथि लगेपछि यसले के गर्छ एउटा हाइट लिन्छ. सो यो सर्टन हाइट लिन्छ. जस्ट गिभ अ मिनेट. या
के लिन्छ यसलाई सर्टन हाइट लिन्छ सो सर्टन हाइट लिएपछि यसकोमा के एनर्जी हुन्छ पोटेन्शियल एनर्जी व्हेन बाइ भर्च्यु अफ इट्स पोजिसन यहाँ छ यसको यसलाई लगेर मैले के गरे यहाँ लगे यसलाई के गरे पोजिसन चेन्ज भयो सर्टन हाइट अप्टेन गर्यो दैट इज यो के भयो ग्रेभिटेसन पोटेन्शियल एनर्जी सो यहाँ नि पोटेन्शियल एनर्जी के हुन्छ पोटेन्शियल एनर्जी विल बी मैक्सिमम mgh सो ठीक है मैले यहाँ तानेर लगेर यसलाई यहाँ राखे पोटेन्शियल एनर्जी के भयो मैक्सिमम अब यहाँ नि काइनेटिक एनर्जी के छ यहाँ नि काइनेटिक एनर्जी के छ यहाँ नि काइनेटिक एनर्जी चाहिँ तपाईको 0 किन नो बॉडी इज नॉट इन मोशन सो बॉडी के भन्छ तपाईको रेस्टमा छ र हाइट अप्टेन गरिरहेको छ भने चाहिँ पोटेन्शियल एनर्जी के हुन्छ म्याक्सिमम काइनेटिक एनर्जी के हुन्छ 0 अब जब मैले यहाँबाट रिलिज गर्दिन्छु यो आउँछ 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 यहाँ अस्टेट भएर यो बीचमा पोजिसन आउँछ प्रोवाइडेड यो सिम्पल पेन्डुलमको केसमा एउटा एक्सेप्सन के छ दैट इज इट इज फ्री फ्रम द एयर फ्रिक्सन एयर फ्रिक्सनलाई के गर्छ हामी नेग्लेक्ट गर्छ किन भन्दा फर एक्जाम्पल मैले एउटा धागो बाँधेर यसलाई छोड्दिए एउटा धागो मुनि ढुङ्गा बाँधेर मैले यसै तन्काइ छोड्दिए सो यो हल्लिँदै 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 कम्ती हुँदै कम्ती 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 हुँदै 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 आएर चाहिँ लास्टमा के हुन्छ यो रोकिन्छ किन बिकज यो यस्तो हुँदा यसले एयर फ्रिक्सनले के गर्छ यसलाई कम्ती गर्दै जान्छ काइनेटिक एनर्जी जो छ त्यो काइनेटिक एनर्जी केमा लस हुँदै जान्छ इट्स नट डेस्ट्रोइड इट इज जस्ट ट्रान्सफर्मिङ सो केमा ट्रान्सफर्म हुँदैछ यसलाई ब्लक गर्दैछ केले एयर फ्रिक्सन इट इज ट्रान्सफर्म इन्टु अ फ्रिक्सनल फोर्स सो यसलाई के गर्दैछ यो मैले छोड्दिए भने यो यताबाट आउँदै गर्दा एयर फ्रिक्सन यसलाई कम्ती गर्दै जान्छ सो काइनेटिक एनर्जी लस हुँदै हुँदै गएर चाहिँ फाइनली यो मैले ढुङ्गा राखेर यहाँ भने छोड्दिए भने यसै छोड्दिने यो हल्लिँदै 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 गएर आएर फाइनली के हुन्छ यो स्ट्याग्नेन्ट हुन्छ बिकज अफ द एयर फ्रिक्सन तर यो सिम्पल पेन्डुलमको केसमा व्हाट डु वी नीड टु अज्युम सो वी नीड टु अज्युम दैट और वी नेग्लेक्ट द एयर फ्रिक्सन हामी के गर्छ नेग्लेक्ट गर्छ एयर फ्रिक्सनलाई नेग्लेक्ट गर्छ सो जब मैले यो अब्जेक्ट यहाँ छोड्छु यहाँ म्याक्सिमम के भयो तपाईको पोटेन्शियल एनर्जी अनि काइनेटिक एनर्जी 0 सो जब मैले यहाँबाट छोड्छु यो के आउँछ यहाँनिर आउँछ यो के भयो तपाईको ए मीन पोजिसन सो मीन पोजिसनमा के हुन्छ काइनेटिक एनर्जी विल बी म्याक्सिमम यो जुन चाहिँ पोटेन्शियल एनर्जी छ यो केमा कन्भर्ट हुन्छ तपाईको काइनेटिक एनर्जीमा जो पोटेन्शियल एनर्जी केमा कन्भर्ट हुन्छ काइनेटिक सो वी क्यान राइट एज mgh सो जो एनर्जी यहाँ छ त्यही एनर्जी यहाँ हुन्छ mgh अनि यसमा पोटेन्शियल एनर्जी कति हुन्छ फेरि 0 हुन्छ ठीक है मीन पोजिसनमा के हुन्छ पोटेन्शियल एनर्जी 0 हुन्छ अनि काइनेटिक एनर्जी mgh और मैक्सिमम त्यसैले फेरि यो पोजिसन सी मा आउँछ अब सी मा आएपछि फेरि यहाँ हाइट अटेन गर्छ सो हाइट अटेन गरे यहाँ ग्रेभिटेसन पोटेन्शियल एनर्जी हुन्छ जहाँनिर पोटेन्शियल एनर्जी के हुन्छ फेरि मैक्सिमम हुन्छ अनि काइनेटिक एनर्जी के हुन्छ फेरि 0 हुन्छ सो ऑल थ्रू आउट द के प्रोसेस के हुन्छ पेन्डुलम भइन्जेल के हुन्छ दैट इज पोटेन्शियल एनर्जी विल बी एक्सट्रीम पोजिसन पोटेन्शियल एनर्जी विल बी मैक्सिमम काइनेटिक एनर्जी विल बी 0 अनि मीन पोजिसनमा के हुन्छ काइनेटिक एनर्जी विल बी मैक्सिमम एन्ड पोटेन्शियल एनर्जी विल बी 0 ठीक छ अब यहाँबाट एउटा सानो डेरिभेसन जस्तो गर्दैछ सो यसलाई यहाँ कम्प्लिट गरिदिहाल्छु दैट इज जुन चाहिँ मीन पोजिसनमा एट ए सो एट पोजिसन ए मीन पोजिसनमा चाहिँ भेलोसिटी कति हुन्छ भनेर अफन टाइम्स क्वेशन आउनु सक्छ सो त्यही कारण गर्दिन्छु एट पोजिसन ए व्हाट इज द भेलोसिटी सो वी नो दैट काइनेटिक एनर्जी विल बी इक्वल टु के हुन्छ तपाईको पोटेन्शियल एनर्जी एट पोजिसन ए और मीन पोजिसन के हुन्छ काइनेटिक एनर्जी विल बी इक्वल टु के भन्छ पोटेन्शियल एनर्जी व्हाट इज द फर्मुला अफ काइनेटिक एनर्जी 1/2 mv² अनि पोटेन्शियल एनर्जी चाहिँ mgh ठीक छ मास सेम छ मास के हुन्छ तपाईको क्यान्सल हुन्छ सो v² = 2gh सो भेलोसिटी कति हुन्छ तपाईको 2gh लेट मी डू इट हियर या सो के भयो तपाईको दैट इज यो mm क्यान्सल भयो सो 2 ले यसलाई मल्टिप्लाई गरेर 2gh v² = 2gh सो v = यो स्क्वायर हटाउन के यहाँ रुट ओभर दिनु पर्यो सो 2gh सो व्हाट इज भेलोसिटी सो व्हाट इज द भेलोसिटी अफ अ सिम्पल पेन्डुलम एट पोजिसन ए सो पोजिसन ए मा व्हाट इज द भेलोसिटी सो पोजिसन ए मा भेलोसिटी कति छ रुट ओभर सो के भन्छ v = √2gh v = √2gh is your velocity so by this now we have completed सबै चीज कंप्लीट गर्छ हामी वर्क पावर एनर्जी एकदमै डेप्थ मा गएर I have make this videos and I hope it will be beneficial for you in not just in your ICSE boards but in your school को टेस्ट युनिट टेस्ट तिर पनि अनि साथै तपाईको हाफ इयरली एक्जाम्स एनुअल एक्जाम्स मा पनि डेफिनेटली प्री बोर्ड्स त्यसरी नै बोर्ड्स एक्जाममा डेफिनेटली हेल्प गर्छ अनि क्लास 9 स्टुडेन्ट्सले पनि यसलाई रेफर गरेर किन फ्युचर क्लास 10 को लागि दे क्यान डेफिनेटली रेफर टु दिस भिडियोज है सो फाइनली वी हैव कन्क्लुडेड विथ द च्याप्टर वर्क पावर एनर्जी अनि अब आउने क्लासेसमा आई विल कन्टिन्यू विथ द मशीन्स है
सो मसिन कम्प्लिट गर्नेछु सो स्टे कनेक्टेड सो जस्ट ट्राई टु सेयर दिस भिडियोज है जसको पाउनुहुन्छ आई नो अहिले नै एकोलको एल्गोरिदम त्यस्तो युट्युबले पक्रिसकेको छैन बट इभन देन सो तपाईँले जति सेयर गर्नुहुन्छ त्यति नै भिडियोजले पनि एल्गोरिदम पक्रिनेछ अनि इट विल रिच अमङ द मासेस सो जति फैलिन्छ सो त्यति बेनिफिसियल हो हाम्रो स्टुडेन्ट्सहरूलाई आइसिएसई स्टुडेन्ट्सलाई सो द्याट्स अल है अरू सब्जेक्ट्सको पनि भिडियोज आउँदैछ हिस्ट्रीको जियोग्राफीको इकोनोमिक्सको यो अरू सब्जेक्ट्स द्याट इज केमिस्ट्री म्याथ्सहरूको पनि भिडियो हुँदैछ सो डेफिनेटली रेफर टु अल दोज भिडियोज सो म्याथको जिएसटीको च्याप्टर्सहरू अपलोड भइसकेको छ ब्याङ्किङको च्याप्टर्सहरू अपलोड भइसकेको छ सो डु रेफर अल दिस भिडियोज इट विल डेफिनेटली हेल्प इन यर एक्जामिनेसन्स है सो थ्याङ्क यू वर्क पर एनर्जी फाइनली हामीले कन्क्लुड गरेको तर पनि तपाईँलाई केही पनि डाउट छ इन आइदर अफ द कन्सेप्ट वर्क पर एनर्जीको डेफिनेटली डु राइट इन द कमेन्ट सेक्सन आई डेफिनेटली लुक थ्रु इट नभए तपाईँहरूले थुप्रै अरू मिन्सबाट यु क्यान कम्युनिकेट टु मी आई डेफिनेटली एड्रेस यर क्वेरिज सो thank you for being part of ACOL, a transformative journey towards achieving the best. Stay connected.